मेरो बाल्य कालदेखि को मिल्ने साथी हाम्रो मित्रता अरु सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौं राति राति भागी भागी घरमा आमा बुवालाई ढाटी मर्न र मान्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौं स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो पानी उसले एक दिन चुरो चल्काई सोध्यो ओए खाने मैले पनि ताने सङ्कोच छैन मानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै खुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी छ्याप नभई दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले यसरी नै लागु पदार्थमा डुब्दै गयौ गलत निर्णय खराब परिणामको शिकार भयौ कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ कर्म आफ्नै आमा